हेलो, स्वागत छ सबैजनालाई हाम्रो नयाँ भ्लगमा। यति बेला चाहिँ हामी कहाँ छौँ भने तपाईँहरूलाई थाहै छ होइन। हिजो कुराकानी गर्दाखेरि हिजोको हाम्रो पार्ट टू है यो हिजोको भिडियोको। हिजो हाम्रो के भयो तपाईँहरूलाई अब बताउनुको जाँदैछु म होइन। अब हिजो तपाईँहरूलाई थाहा छ, मैले भनेको थिएँ हाम्रो सिस्टर डेन्जर रिसन भएछ है। सिस्टरले अब फक्किनु भएछ नि, हामी हस्पिटलमा बस्छौँ नत्र हामी अब गेट बाहिरको भिडियो आउँछ। तब हिजो मैले रेकर्डिङ गर्नु पाएन है लास्ट टू, किनकि सिस्टर फकाउँदा फकाउँदै आउँदा भयो है। सिस्टरले लास्ट वार्निङ भनेर छोडिदिनु भएको छ हामीलाई। अनि ग्रिन हाउस हो अहिले, हामी यहीसम्म, हाम्रो वार्ड त्यही हो है। अनि अस्तिको हिजोको कुराकानी गर्दाखेरि उहाँ कस्तो सिस्टरको खुत्ता ढोगेर होइन, एकदम माफी मागेर है, अब जिन्दगीमा यस्तो कहिले गर्दैनौँ भनेर अनि सिस्टरलाई फकाइयो। अनि सिस्टर मान्नु भयो है। अब सिस्टरले के गर्ने, सिस्टरले माया लाग्छ नि त हाम्रो, त्यही भएर अब सिस्टरले मान्नुभयो। लास्ट गर्ने अबदेखि यस्तो गरेको मैले भेटाएँ भने तिमीहरूलाई म बिल्कुल लखटिदिन्छु यहाँदेखि, कहिले पनि नआउने गरेर भन्नुभयो। अब मान्नु पऱ्यो है, सब गरेको हाम्रै लागि हो भनेर, हामीले नि हुन्छ भनेर है, खुट्टा ढोगेर एकदम कान छोपेर बिल्कुल अबदेखि यस्तो गर्नु भनेर भनियो। अनि त्यसपछि सिस्टरले हुन्छ दिनुभयो है। अनि अब गाइज अरू त्यस्तै छ, अहिले यति बेला हस्पिटलमा छौँ हामी। अनि अझै एक हप्ता जति हामी हुन्छौँ, त्यसपछि निस्किन्छौँ होइन यहाँदेखि। अनि हाम्रो आज म एक्लै छु किनकि साथीहरू, आज शनिबार भएको कारणले साथीहरू रुममै हुनुहुन्छ। हुन्छ पछाडि बाख्रामे बिरियाहरू पनि छ, अनि पछाडिबाट हेर्न सक्नुहुन्छ पुरै आज चाहिँ घाम लागिरहेको है। अनि यता पछाडिपट्टि चाहिँ पुरै हिउँचुलीहरूमा चाहिँ पुरै कुहिरो लगाएर पुरै केही देखिरहेन। अनि गाइज अनि सबैजनाले ह्याप्पी होली है, अर्लीको अग्रिम शुभकामना सबैजनालाई। अब भोलि चाहिँ होली को कोले के गर्नुहुन्छ यसो हामीलाई पनि देखाम है, ल मजाले होली मनाम। हाम्रो त अब यो हस्पिटल चाहिँ क्रिस्चियन हस्पिटल हो, यहाँ होली सोली मनाउने कार्यक्रम हुन्न। एकचोटि चाहिँ के भएको थियो भन्दाखेरि, हामी चाहिँ एकचोटि होलीमा यहीँ हस्पिटलमा थियौँ। होलीमा चाहिँ ठुलो काण्ड मचेको थियो होइन, यहाँ अलिकति बिरामीले होली मनाएर इधर उधर गरेको कारणले गर्दा यहाँ चाहिँ बिहान छ होली मनाउन है गाइज। यस्तो छ, होली मनाउँदाखेरि एकचोटि हामीले अलिकति काण्ड ठुलो मचाएको थियो, त्यही भएर सिस्टरहरूले डक्टरहरूले यहाँ होली मनाउन दिनुहुन्न। बाहिर भए रमाइलो हुन्छ, बहुत रमाइलो, तर यहाँ अब छैन होइन गाइज। अब मेरो कुराले हो, हामी जो हो के हरामी खत्तम गोरु है, अब हामीले गर्दा जो यहाँ सब यस्तो सब भएको, त्यही कारणले यहाँ होली मनाउन बिहान छ। बाहिर भए होली सुन्थ्यो, तर त सबैजनालाई अग्रिम शुभकामना, होली राम्ररी मनाउनुहोस्, दामी गर्नुहोस् है, रमाइलो गर्नुहोस्। हामी चाहिँ निस्केपछि होली मनाउन नि होइन, होली मनाउनु पाइएन, शिवरात्रि यहीँ मनाइयो, होली नि यहीँ मनाइने भइयो। नयाँ साल चाहिँ घर जाने प्लान छ हाम्रो, घर घर मस्त नयाँ साल मनाउनुपर्छ गाइज है। अनि यदि फेसबुक तपाईँहरूले भिडियो फेसबुक पेजदेखि हेरिदिनुहुन्छ भने यता माथिपट्टि फलो बटन लेखेको होला, फलो बटन दबाइदिउँ। युट्युब च्यानलदेखि हेरिदिनुहुन्छ भने तलपट्टि सब्सक्राइब बटन छ, सब्सक्राइब बटन छिदिउँ, लाइक गरौँ है, सेयर गरौँ, सपोर्ट गरौँ हामीलाई है गाइज। अनि भोलि होली छ, होली ज्वरो मनाम होइन, अब के भन्ने हो र, आज शनिबार होइन, रमाइलो छ, हाम्रो हस्पिटल सुनसान छ, हाम्रो सर उतादेखि हेलो गरिदिउँ। यस गाइज रमाइलो, यस्तै रमाइलो छ हाम्रो हस्पिटलमा होइन, हामी चाहिँ यसो दुलिएको देख्न सक्नुहुन्छ हाम्रो बारी है, त्यो फार्मिङ फिल्ड पछाडि देख्न सक्नुहुन्छ। हामी त्यहाँ बेला बेलामा गइरहेको छौँ, त्यहाँको भिडियो आइरहेको छ होइन, भित्र फुलहरू पनि फिल्ड रहन, बेर्नाहरू पनि रोपिरहेको है। अनि अरू के भन्ने र, यस्तै छ, हिजो सिस्टरले बल्ल बल्ल फकाइयो। हाम्रो सिस्टरको फेस रिभिल हुन्छ एक दिन, सिस्टरको पर्मिसन लिएर है, उहाँको चाहिँ फेस रिभिल हस्पिटलमा गर्न मिल्दैन, बाहिरतिर यस्तो घुमेको बेला सिस्टरलाई आउटडोर्समा है भेट्टाइहाल्छ भने हामी पक्कै फेस रिभिल गर्छौँ सिस्टरको। हाम्रो सिस्टर को हुनुहुन्छ, कहाँ हुनुहुन्छ, ए दिनु पऱ्यो नि है, ल गाइजहरू हेर्दै गरौँ हाम्रो भिडियो है। र मैले आज चाहिँ सर्ट भिडियो छोटो भिडियो आयो, किनकि एक्लै छ यार, आज शनिबार छ, सब बन्द छ, डुब्न जानलाई कोही नि मान्नु भएन, म एक्लै चाहिँ कहाँ डुब्न जाने है। ल हेर्दै गरौँ गाइज हाम्रो भिडियो, सब्सक्राइब गरौँ, लाइक गरौँ, सेयर गरौँ, फलो गरौँ, हेर्दै गरौँ गाइज।